संघीयता नेपाल जस्तो मुलुकमा जरुरी थिएन भन्ने कुराहरू धेरै चर्चामा आइरहेको छ र संघीयता खर्चको बोझ मात्रै भएको छ र संघीयताले राष्ट्रमा उन्नति गर्न सकेन भन्ने विरोध टिप्पणी सँगसँगै संविधानको यो खण्ड लगायतका कुराहरूमाथि टिप्पणी हुने गरेको छ। मलाई आज खुसी के लागेको छ भने यो भीम फेदी गाउँपालिकामा आउँदाखेरि यहाँको यो अनौपचारिक क्षेत्रमा पहिलोपल्ट नेपालमा मजदुरहरू जो आफ्नो श्रम गर्नुहुन्छ विभिन्न क्षेत्रमा, चाहे कृषिको क्षेत्रमा होस्, चाहे घर आफ्नै घरमा अर्काको घरमा गएर घरेलु श्रमको रूपमा होस्, चाहे यातायातको क्षेत्रमा होस् वा अन्य कुनै पनि क्षेत्रमा, उहाँहरूलाई स्थानीय सरकारले यो अनौपचारिक क्षेत्रमा पनि सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयन गरेर उहाँहरूलाई प्रेरित गर्ने र उदाहरण दिने कामहरू सुरु गरेको छ। यसले के देखाउँछ भने वास्तवमा संघीयतालाई प्रयोग गर्ने हो भनेदेखि यसले ठुल्ठुला कामहरू गर्न सक्छ। त्यसैले हाम्रो गाउँघरमा उखान छ, जहाँ इच्छा त्यहाँ उपाय, यदि इच्छा गर्ने हो भने कुनै न कुनै उपायहरू आउन सक्छ। हामीले सामाजिक सुरक्षा कायम गर्नको लागि गाउँपालिका, नगरपालिका वा जिल्ला समन्वय समिति, खास गरिकन प्रदेश वा सङ्घीय सरकारहरूले यस्तो कार्यक्रमहरू ल्याउने र श्रमिकहरूलाई अगाडि बढाउनको लागि योजना दिने हो भनेदेखि यसलाई कानुनले यसै पनि रोक्दैन। त्यसमा पनि सामाजिक सुरक्षा सम्बन्धी कानुन 2074 आइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा अनौपचारिक क्षेत्र छुटिरहेको थियो, अनौपचारिक क्षेत्रलाई पनि लगानी गरेर काम गर्न सकिन्छ भन्ने सन्दर्भमा यो भीम फेदी गाउँपालिकाले सुरुवात गरिरहँदाखेरि यसले आफ्नो नारालाई व्यवहारमा कार्यान्वयन गर्ने कुराहरू, प्राकृतिक स्रोत, कृषि, पर्यटन र पूर्वाधार, सुखी र समृद्धि भीमफेदीको निर्माणको आधार भन्ने जुन नारा अगाडि सारेको छ, प्राकृतिक स्रोत मात्रै होइन धेरै कुराहरूलाई यहाँ उत्पादन वृद्धि गर्न सक्ने र आफ्नो स्रोत विकास गर्न सक्छ।